बग्छु हामी त्यो मुनिबाट कि माथिबाट पहिला चाहिँ यो यति कुरो चाहिँ कति जति थियो त्यति हेर्नु निपेनमा पनि बोलाउनु भिडियोले भन्छ कि यो निपेनले पाइप खोलिनु सक्छ भन्ने युज बनाउने भयो बजुर कहाँ गयो यहाँ एउटा पोस्टर निकालिदिनु छ तपाईँहरूको पाइप भत्किन्छ होला हो आएर हेर्नुहोस् न त्यहाँ चाहिँ एकजना हाल्यो तिन चार घन्टा तान्यो अर्कोलाई हाल्यो फेरि तिन चार घन्टा तान्यो मुनिकोले तान्दै गर्यो यो जाम चाहिँ सालै पछि हुन्छ खोल्छ म्युनिसिपलले हो मान्छे लगाएर खोल्छ फेरि अर्को साल त्यसरी जाम हुन्छ किनकि यो झोडामा चाहिँ लुगा फाटा तोसक सबै माथिबाट बगेर आउँछ बगेर आउँदा यहाँनिर नालीको त्यो अलिकति सानो भाग छ कि त्यसले गएर भित्रबाट त्यो पोसेर अड्केपछि ढुङ्गा माटो आएर ब्लक हुन्छ फेरि खोल्छ फेरि खोल्नु आएको छ होइन त्यो चाहिँ हाम्रो मान्छेले त्यस्तो यसरी पोकाहरू हेर्नुहोस् यहाँनिर यसरी नफ्याँक्दिएर त्यो सिटी बिहान जो सिटीले उयो उठाउँछ तिनीहरूलाई दियो भने चाहिँ राम्रो हुन्छ यो हरेक सालकै उयो हो यो नाली त यो पाइपदेखि पनि मुनि पाँच फुट गहिरो छ यो पाइपहरूलाई भेट्नु त यसरी भेट्नुपर्छ मुनि पस्दाखेरि तर अहिले यसरी जाम भएको छ र यो रोडै रोड भएको छ हो यही हो जनता नै सचेत हुनुपर्छ जनता सचेत भएन हाम्रो नाली कहिले ब्लक हुँदैन जनतै सचेत छैन भने चाहिँ हरेक सालको दुःखै हो यो पाइपहरूले गर्दा चाहिँ होइन यो पाइपभन्दा त मुनि पाँच फुट गहिरो छ यो नाली यो पाइपलाई भेट्नु त यसो गर्नुहोस् मुनि पोसेर तर माथिबाट ढुङ्गा मुढा घर बनाए माटो खोलामै फ्याँकिदियो पहिला त्यस्तो थिएन हेर्थ्यो मान्छेले अब पहिलाको जो म्युनिसिपलमा थियो उनीहरूले हेर्थ्यो खोलातिर माटो फ्याँक्नु दिँदैन थियो अहिले त बाटो हुँदैन हो त्यहाँ गएर पार्टी ठोकिन्छ त्यहाँ कसैले केही भन्दैन अब चाहिँ अहिले स्ट्रिक्ट गर्दैछ म्युनिसिपलले खुसीको कुरा हो रो बाटोघाटो पनि ठुलो हुँदैछ अब यो पनि यसरी खोले यसपालि अर्को सालको लागि नि उनीहरूले यसरी खोलातिर चाहिँ मैला माटोहरू फ्याँक्नु दिनु हुँदैन यो पाइपले केही गरेको छैन यो पाइपभन्दा मुनि त पाँच फुट गहिरो छ यो त्यस्तो ठुलो नाली छ तर हाम्रो जनता नै सचेत छैन फ्याँकिदिन्छ हो मैला कसलाई के भन्नु रिसारिस हुन्छ नाम कुमार गाउँको म यही गाउँ यहीँ जन्मेको यो त पहिला त ठिकै थियो माथि बाटो पहिरो आएर ढुङ्गा माटो सबै आँकिरहेको छ एक टाटा भन्दा ढुङ्गा माटो छ
यो निकाल्यो सटकमा हाम्रो दोकानमा पानी पोसेर भोल पोसेर सबै बर्बाद भयो। के गर्नु अब, भोलि पनि निकाल्छ कि पर्सि पनि निकाल्छ कि भन्न कहिले पनि निकाल्दैन। यो माटो ढुङ्गा थुप्रेको थुप्रेकै, फेरि पाइप हालेको हालेको छ, पाइप सबैले पाइप हाल्छ। खै हामी अब पानीको लागि बन्द बन्द गर्नु सक्दैन, सबैले पानी चाहिन्छ। त्यो उपाय राम्रो गरिदिनुहोस्, सबैको लागि राम्रो हुन्छ। अलि खोला नाला अलि खतालेर लानुहोस्, अलि पैसा दिएर खर्च गरेर यो ढुङ्गा माटो सबै निकालेर यहाँ बनाउनुपर्छ। यहाँ नभए यो खोलाको पानीले माटो बाटो पहिराएर खोला ठुलो बढेर यो सटक सबै भत्कायो। दोकानमा पानी पोस्यो, माथि बाटो पहिरो आयो भने घाट पनि लानु सक्छ। यहाँ पोखरी यहाँ यो पानी त डल्लै सटकमा सटक उब्केको देखेन तपाईँले? कति ठुलो पानी खोल्ला यता, यो पोखरी पो आउँछ, पोखरी पुरा नोक्सान हुन्छ, घाट भत्काउँछ, दोकानमा पानी पस्छ, माथि बाटो खोल्ला नाला ठुलो भएर पानी बेसी आयो भने साह्रो। अब भोलि पो सफा हुन्छ, पर्सि पो सफा हुन्छ भने कहिले पनि सफा हुँदैन। यो खोला भरेको भरेको पानी आएपछि यहाँ सबै दोकान पनि बत्किन्छ, घर पनि भत्काउनु भेट छैन। कस्तो हो, अब सरकारले पनि यो खोला नाला त अलिक हेरिदिनुपर्छ नि। खोला नाला सफा गर्नुपर्छ, ढुङ्गा माटो अड्केको छ, अब यो सटा उब्केको छ, नोक्सान कसको हुन्छ? अब सबैको नोक्सान हुन्छ। धन्यवाद। अहिले सफा गर्ने काम हुँदैछ, के भन्नुहुन्छ? अलिक छिटै सफा गरिदिनुहोस् एकदम, यो सबैले यो खोला नाला बढेर सबै यहाँ घाट भत्किनु आन्थ्यो, दुःख भयो। यहाँ दोकानमा पानी पोसेर सटक भत्केर मेरो छिकी हो। हजुर, म यहीँ लोडुमा राम यहीँ माथि बस्छु, मेरो यहाँ दोकान छ, यहाँ गगाको हजुर गगाकै मुनिपट्टि घरको पिउनुपट्टि मेरो दोकान छ। तर यो पानी ब्लक भएकोले गर्दाखेरि दोकानमा पानी पसेर ओभरफ्लो हुँदाखेरि कसैले नि हेर्दैन। अस्ति पनि मैले भिडियो बनाएर हालेँ, झन्डै भ्युज तपाईँको 7,000 कति भ्युज भयो, तर कमेन्ट कसैको पनि छैन, कसैको केही कम्प्लेनै छैन। पहिला यो खोलामा यो जुन चाहिँ पाइप छ, मैले त्यसमा कमेन्टमा नि लेखेको थिएँ, यो जुन चाहिँ पाइप हालेको छ खास प्रब्लम चाहिँ यो पाइप हो। यो पाइप नहालिन्जेलसम्म चाहिँ यहाँबाट यत्रो बोल्डर पनि बगेर उतल निस्केको छ, तर यो पाइप हालेको दिनदेखिको चाहिँ यो प्रब्लम भएको चाहिँ यो पाइप हालेको, यो जुन चाहिँ 3 इन्ची पाइप, यो पाइप हाल्दा मैले भनेको यसरी पाइप नहाल्नु, पाइप हाल्नुहुन्छ भने तपाईँहरूले अरू पाइप जस्तो पाइप माथि माथिबाट यसरी हालेर लानु भन्दाखेरि उनीहरूले हुन्छ हुन्छ भन्यो। पाइप भोक्टो हालेर सिधै भुइँबाट तेर्सो लाँदै हुँदाखेरि चाहिँ माथिबाट बगेर आएको मैला कुचेला यो पाइपमा अड्केर चाहिँ यो ब्लक भएको। यो अगर खोल्नु हो भनेदेखिको, यो यसरी ब्लक नहुनु भनेदेखिको, यो पाइपै निकालेर यहाँबाट नै सार्नुपर्छ, यो पाइप यहाँबाट निकाल्नुपर्छ। अर्को कुरो के भनेदेखिको, एउटा पाइपले गर्दा लाखौँजनालाई यहाँनिर प्रब्लम भइरहेको छ, दोकान जनता। अस्ति पनि यहाँनिर HDFC अगाडि बङ्गालीहरू दुईजना यहाँमा दार्जिलिङबाट आएको, उनीहरू त्यहाँ यो पानी यो ओभरफ्लो भएको पानीमा बाइक लड्दाखेरि बुढाबुढीलाई नै बुढाबुढी दुईजनालाई ठेलेर लग्यो। यो बुझ्नुपर्छ। खरसाङ म्युनिसिपालिटीमा भाइस चेयरम्यानलाई मैले भने यहाँ दिल्ली दरबार अगाडि भेटेर, सुभाष भाइ यस्तो यस्तो प्रब्लम छ भन्छ, म हामीले पर्मिसन दिएको छुइनँ दाजु, तपाईँहरूले के गर्नुहुन्छ हाल्नु नदिनुहोस् भने हामीले हाल्नु, यो पाइप फेरि अर्को पाइप लिएर आएको छ यहाँनिर छ, यहाँ पनि दुइटा खोलामा हालेको छ, हामीले रोक्यौँ यो पाइप, हामीले हाल्नु नदिएको, किनभनेदेखिको एउटै पाइपले त यत्रो प्रब्लम क्रिएट गरिरहेको छ, अझै अर्को पाइप हाल्यो भने यो त तपाईँको त के भन्नु, अब पानी निक्लिनु त होइन, सबै मैला पानी यहाँ माथिबाट नै बग्ने भइसकेको छ। र खरसाङ म्युनिसिपालिटीको चेयरम्यानलाई नि मैले यहाँ रिलायन्समै हिजोको दिनमा भेटेको थिएँ, चेयरम्यानलाई नि भन्दाखेरि मैले उनीहरूलाई बोलाएँ, उसको होइन भन्छ, मेरो होइन भनेर भन्छ, हुनु चाहिँ कसको हो, जोसुकैको भए पनि यत्रो लाखौँ जनतालाई प्रब्लम भइरहेको छ, यत्रो बिघ्न बाटो भत्किएको छ, दुनियाँको दोकानमा पानी पस्यो, घरमा पानी पस्यो,
रामगोपाल बिल्डिङमा यो शहीदहरूको घर मुनितिर पानी पस्यो, मेरै दोकानमा पानी पस्यो, दुनियाँ प्रब्लम भइरहेको छ र पनि म्युनिसिपालिटी इरिगेसनले किन हेर्दैन? मन परि त अति मन परि भन्छ यहाँनिर, जो आयो पानीको पाइप हाल्यो लग्यो, अझै पाइप लिएर आउँदैछ, अस्ति यो पाइप पनि हामीले यताबाट हाल्नु लाएको, अब अर्को पाइप आउँदैछ, अर्को पाइपको लागि आएको थियो उनीहरूको हामीले रोकेको, यो त अब बुझ्नु पऱ्यो प्रशासनले, नगरपालिका इरिगेसन यिनीहरूले के हेरिरहेको छ? रिजन पाइप नै हो तपाईँको, यो पाइप नहालुन्जेलसम्म यो भएकै थिएन, भुइँमा यहाँबाट सिधा लगेर भुइँभुइँबाट लगेको छ, मुनि मुनिबाट यो खोलाको मुनिपट्टि यस्तो भी सेपको छ, भी सेपमा सानो जग्गा छ मुनिपट्टि, त्यसमा यत्रो बोल्डर फुतफुत निक्लेर उतलतिर गएको छ, तर यो पाइप हालेको दिनको यत्रो मैला पनि जाँदैन, अन्त नगरपालिकाहरूले क्लिनरहरू पठाउँछ, क्लिनरहरूले आउँछ यहाँ मुनि आएर घरको पाइप काटेर जान्छ योहरूले, घरको पाइप, म त नगरपालिकालाई यही भन्न चाहन्छु, अगर उ हिजो पनि मैले सकिललाई यहाँनिर क्ल्याम्पहरू लगाउनु लगाएँ, फेरि काटेको थियो, अब उपरान्त काट्यो भने केही घटना भयो भने यसमा चाहिँ म्युनिसिपालिटी चाहिँ जिम्मेवारी हुन्छ, घरको पानी दोकानको पानी काटेर प्रब्लम सल्भ हुँदैन, पैँतालामा घाउ छ टाउकोमा दबाई लगाएर हुन्छ, ब्लक यहाँ छ यहाँ मुनि पोसेर पाइप डङ्की डङ्क पाइप काटिदिन्छ, कस्तो व्यवस्था हो यो? नगरपालिकाले के ठुलो पाइपको प्रब्लम छ भनेर यत्रो भनिरहेको छु हामीले, उयाँ उतापट्टि गएर मैला खोदाल्दै पाइप काट्दै मैला खोदाल्दै पाइप काट्दै के गरेको यो? मेरै पनि दुई तिन माथि सिन्टेक्स खाली भइसकेको छ, हिजो पनि मैले पानीको उयो सकिला भनेर क्ल्याम्प लाउनु लगाएको यहाँनिर, र नगरपालिका नगरपालिकाहरूले जति पनि चेयरपर्सनहरू छ उनीहरूले बुझ्नु पऱ्यो कि एउटा पाइपले गर्दा लाखौँ मान्छेलाई प्रब्लम भएको छ, अर्को पाइप पनि हाल्दैछ, अब त्यो चाहिँ तपाईँहरूले नै बुझ्नुहोस्, यति नै छ मेरो भनाइ। मेरो सुदन सिंह, यहीँ माथिपट्टि बस्छु, लोडुम्बर वार्ड नम्बर 5। मैले भनेको यो पाइपहरू जस्तो माथि माथि लैजाऊ भनेको कि सिधै मुनि लगेर भुइँ भुइँबाट लगिदियो, प्रब्लम त त्यो हो नि त, क्रिएट गर्ने त यो प्रब्लम हो, ए यो पाइप हो, यस्तो भएको थिएन अहिलेसम्म क्लियर। उयाँ मुनि तपाईँले हेर्नुहोस्, यत्रो यत्रो ढुङ्गा यहाँबाट बगेर पानीको फोर्सले बगाएर निकालेको छ, उतल्लोपट्टि गएको छ, अहिले यति मैला आयो भने नि उयाँ त लु, जहिले पनि नगरपालिकाको क्लिनरहरू आउँछ यहाँ माथिको निकाल्छ, उयाँ मुनि पसेर खोदाल्छ, प्रब्लम त यो हो नि त, यसलाई यसको सल्भ गर न, यसलाई निकाल कि डाइभर्ट गरेर यहाँबाट पल लैजाऊ है। हजुर, मैले उसलाई सोद्धाखेरि उसले त मेरो पाइप होइन भनेर भन्छ भने नि, एनबाट नाम कि के नाम भएको निपेन, चेयरम्यानले भन्नुभयो त मलाई। हजुर, यो अब पहिलाको उहिलेदेखिको यो कहिलेदेखिको यो बोर्डहरूको यो टाइमदेखिको यो भएको कुरो हो है, यसलाई अब भन्ने बित्तिकै कुनै अब त्यो जादु जस्तो हुँदैन, र अब यो दोषै मात्रै देखाएर पनि भएन होइन, समाधानको बाटो पनि खोज्नु पऱ्यो भन्ने हिसाबले चाहिँ आज खरसाङ म्युनिसिपालिटीबाट हामी एउटा यो एउटा कसरी गर्ने के गर्ने भन्ने सरसल्लाह अनुसारले नै आज यो जुन चाहिँ अब बजारमा अहिले जति पनि खोला जस्तो बग्यो भनेर भाइरल गर्छ है, मान्छेहरूले फोटो खिचेर हाल्छ, भिडियो गरेर हाल्छ, तर समाधानको उयो चाहिँ के हो भन्दा आज अब म्युनिसिपालिटीबाट जुन प्रकारले नालीहरू खोल्ने काम भइरहेको छ होइन, त्यस्तै प्रकारले अब यो चाहिँ अर्को एउटा समस्या यो पनि हो, यहाँको पानी चाहिँ त बजारमा गएको हो खासैमा चाहिँ, अनि यहीँनिर यस्तो यो अब यो हर घर योजनाको पाइपहरू गएको छ होइन, योभन्दा अगाडि फेरि यो तपाईँको म्युनिसिपालिटीको मकैबारी लाइनहरू गएको छ, पिएचईको लाइनहरू, अब यो पहिलादेखि भएको हो, अब यसलाई अहिले भन्ने बित्तिकै त हुँदैन, र पनि अहिले यो पानीको यो जुन चाहिँ खोला जस्तो बग्नेको समाधान चाहिँ गर्नुको लागि चाहिँ आज हामीले यो काम सुरु भएको छ है, र अब यो जति पनि रफली लोएको छ, अघि यहाँले भन्नुभयो नि है, भाइले भन्नुभयो जुन प्रकारले यो पाइप आएको दिनदेखिको चाहिँ यहाँनिर एकदमै प्रब्लम हुँदैछ, जति भएको यो चाहिँ यो पाइपले ब्लक हुँदैछ भन्ने कुरा गर्नुभयो, त्यो पनि हामी हटाउँदैछ, अब यो हटाएर चाहिँ यताबाट यो साइडबाट लाने, उता क्रस नगर्ने, अनि अब त्यही छ है, अनि यो जति पनि आज भिसी आउनुहुँदैछ, उहाँ अर्को काममा त्यो व्यस्त भएर अहिले अलिकति ढिलो भयो, उहाँसँग हामी सल्लाह गरेर अस्ति कुरा चाहिँ के भएको छ भन्दाखेरि, यो जति पनि तपाईँको यो लाइनहरू छ है, पानीको यो लाइनहरू चाहिँ यो खोलादेखिको यो कलबर्टदेखिको उताबाट तलबाट चाहिँ मुरली बनाएर डिस्ट्रिब्युसन गर्ने त्यो पनि कुरा भएको छ, तर अब यो पाइप हटाउनु पनि अहिले झमेला छ तपाईँको, क्या
यो कसको लाइन के हो यो कसलाई थाहा छैन। फेरि कतिवटा प्राइभेट लाइनहरू पनि छ, उम्रेको पानीहरू पनि जाँदैछ होइन, यस्तो छ। र त्यसले गर्दा यो अलिकति अहिले भन्ने बित्तिकै चाहिँ हुँदैन र चाहिँ खोल्दैछ है, नाली खोल्ने सुरु चाहिँ भयो। अब यहाँबाट यहाँ जुन यो हरघर योजनाको पानी पनि यहाँ उहाँहरूले लानुहुँदैछ होइन, यो पाइप लानुहुँदैछ र उहाँहरूको तर्फबाट पनि हामीले यहाँ सहयोग पाएको छ है। उहाँहरूले पाइप हामी खोल्छ, यो नाली खोल्नुमा हामी पनि सघाइदिन्छ भनेर जुन प्रकारले उहाँहरूले पनि सघाउँदैछ है। र आजदेखि सुरु भयो र अब आजै चाहिँ यो समाधान त हुँदैन, यो लाग्छ होला हप्ता दिन अलिक बेसी नै लाग्छ होला। र यहाँदेखिको यो खोलाको समस्या चाहिँ अलिकति कम्ती भयो भने तपाईँको यो रेलको जति पनि यो बिल्डिङ देख्नुहुँदैछ नि होइन, क्वार्टर यो भित्ताभित्ता जति पाइपहरू राखेको छ त्यो सबै नाली हो तपाईँको। यो ब्रिटिसको टाइमदेखिकै त्यहाँनिर नाली छ तपाईँको। अब यो सबै नाली खोलिँदाखेरि त अवश्य नै यो समस्या पानी जुन चाहिँ बजारमा बग्ने जुन समस्या छ है, यो चाहिँ समाधान भएरै हुन्छ। अब जहाँसम्म चाहिँ थाहा छ, हजुर हजुर हजुर, योभन्दा अगाडि पनि खोल्यो होइन, यहाँनिर तपाईँको जुन चाहिँ यो पिडब्लुडीको मुनिपट्टि पनि तपाईँको अहिले त्यहाँ सुन्दाखेरि मान्छे झन्डै मान्छेको डुब्ने भनौँ न त्यतिको तपाईँको अग्लो चाहिँ त्यहाँ नाली छ अरे तपाईँको त्यति मुनि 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 हजुर हजुर, त्यो पनि अब यो खोल्ने काम सुरु भयो है, यहाँ हुँदैछ अब है। र त्यसले गर्दाखेरि अब थुप्रै यहाँ गाउँको मान्छेहरूको पनि गुनासो छ, अब पाइप लान्छै मात्रै होइन, एउटा सिस्टममा केही छैन, यसको असर चाहिँ हामी साधारण जनताले भोग्नु परिरहेको छ भन्ने जुन चाहिँ सत्य कुरा हो। तर अब यसलाई नै अबको किनभने हिजो त्यस्तो समय थिएन होइन, हिजो अब अर्कै थियो र आज अब मान्छे बढेर गयो, बाटो घटेर गयो होइन, दिनदिनै अब त्यस्तो भयो। र त्यसले गर्दाखेरि यो पानीको समस्या त्यति नै हो, र त्यसले गर्दाखेरि आफ्नो समस्या समाधानको लागि पाइपहरू लगेर गएको छ यहाँ हरेक, अब के छ क्या अब है, कसको पाइपहरू छ, अब यो बिस्तारो यसलाई पनि हामी राम्रोसँगले समाधान गर्ने प्रयास गर्दैछौँ।